हेलो नमस्ते। आज मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ SCAR-P3 मोडलको 80 वाटको पोर्ट लिएर आएको छु। प्रब्लम चार्जिङ सो पनि गर्दैन, यसकारण चाहिँ लिएर आएको। मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र शेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरु चाहिँ मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। मेरो भिडियोलाई धेरै भन्दा धेरै शेयर गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। राम्रो लाग्यो नि नलागे पनि। मेरो च्यानलको सानो इन्ट्रो पछि चाहिँ सुरुवात गर्नेछौँ। चार्ज पनि भएको छैन। यो चार्ज किन नभएको अब हेरौँ। यो र यसमा चाहिँ चार्जिङ पोर्ट पहिले नै चेन्ज गरिसकेको छ। अब यसमा हामीले चार्ज छिरायौँ। यो सी वाला चार्जिङ पोर्ट हो, चार्ज भएको छैन। पहिला हामी यो एकचोटि भोल्टेज चेक गरौँ कहाँसम्म आछ। यो सी वाला चार्जिङहरुको पहिला फर्स्ट ग्राउन्ड, सेकेन्ड प्लस हुन्छ, प्लस आछ। यहाँ पनि प्लस आछ, यहाँ प्लस आएको छैन, यहाँ आयो, यो त आएको छैन। अब यसलाई पहिला सुरु एकचोटि झिकौँ। यो रजिस्टर नै हो, किन यता आएन त्यो पनि हेरौँ हामी। पहिला बिपमै राखेर हेरौँ। ग्राउन्ड पनि छैन, ग्राउन्ड पुरै सर्ट छैन भनेपछि यो रजिस्टर नै हो। अब एकचोटि फेरि हेरौँ यसलाई। एकचोटि भोल्टेज हेरौँ। यो 5 भोल्ट, यता भोल्ट छैन भनेपछि यो जुन यो रजिस्टर ओपन छ। यसलाई हामीले सजिलै चेक गर्नलाई चाहिँ यो चार्ज हुन्छ कि हुँदैन त, त्यसको लागि चाहिँ हामीले एउटा ट्युजर ल्याउँ। ट्युजर लिएर चाहिँ यसलाई सर्ट गरौँ। सर्ट त गर्ने तर चार्जिङै छिराएको छैन। यसलाई जोडौँ। जोडिसकेपछि यसलाई हामीले सर्ट गरौँ। चार्जिङ सो गऱ्यौँ। अब यसमा हामी एउटा जम्पर दिउँ। यसलाई हामीले जम्पर गरौँ, ठिक चाहिँ छैन, एकचोटि चेक गरौँ। ओम्समा राखिकन यसलाई ओम्समा राखौँ। ठिक छ, बिपाइरहेछ, ठिक छ। अब एकचोटि यसलाई चार्ज पनि दिएर हेरौँ। चार्जिङ सक्सेस भएको छ। टाइप सीहरुमा फर्स्ट ग्राउन्ड, सेकेन्ड 5 भोल्ट हुन्छ र यसबाट आउने यो आइसीमा भइहाल्यो। यो चाहिँ प्रोटेक्सन आइसी भइहाल्यो। त्यसपछि भोल्टेज यसमा आउँछ, त्यसपछि चाहिँ यसमा सिस्टममा जाने हो। यसरी चाहिँ हामीले यसलाई रिपेयर गर्न सक्छौँ। मेरो भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट र शेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरु चाहिँ मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने फेरि मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। साथै बेल आइकन पनि प्रेस गरिदिनु होला र मेरो भिडियोलाई चाहिँ धेरै भन्दा धेरै कमेन्ट गरिदिनु होला। र राम्रो लाग्यो पनि नलागे पनि र कस्तो भिडियो हजुरहरूलाई मनपर्छ प्लिज कमेन्ट गरिदिनु होला। त्यही हिसाबले चाहिँ मैले भिडियो ल्याउन आउने प्रयास गर्नेछु। अब यसलाई हामी प्याक गरौँ, त्यसपछि चाहिँ हाम्रो भिडियोलाई चाहिँ एन्ड गरौँ। चार्जिङ पनि पाइरहेछ। यो चाहिँ हामीले प्याक पनि गऱ्यौँ। अब यसलाई हामीले नट चार्जिङलाई रिपेयर सक्सेस गरेको छौँ भन्दै आजको यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु।